महान जनयुद्ध भनेर युवा र जनताहरूलाई महिलाहरूलाई दुर्गम ठाउँहरूबाट उरालियो, सुगम ठाउँहरूबाट उरालियो, सेन्टिमेन्टमा ल्याइयो, युवाहरू ज्ञान दिन तयार भए, होमिए परिवर्तन भने हतियार कहाँबाट आयो, त्यतापट्टि फर्किएर हेर्न दिइएन, एउटा सेन्टिमेन्ट ल्याइयो तर यति बुझिएन, यति हेरिएन कहाँबाट कसले हतियार दिँदैछ नेपालमा अस्थिरता ल्याउ। नेपालमा जनयुद्ध नामको गतिविधि सफल हुँदैन थियो किनभने त्यो सफल गर्न सुरु गरेकै होइन, त्यो त अस्थिरता क्रिएट गर्न, त्यो एउटा बार्गेनिङ चिप्स हो, त्यो आफ्नो हातमा कन्ट्रोलको घोडाको लगाम आफ्नो हातमा हुन्छ नि, लगाम हातमा राख्ने एउटा विधि हो। त्रसित अशान्त अस्त व्यस्त बनाइदिने र आफ्नो दोरो सजाउने नीति अन्तर्गत कुरा बाहिरका अरू देशका तालिम केन्द्रहरूमा तालिम दिइन्थ्यो बगाइदा, कुनै कथा त होइन, तालिम लिएर आएका साथीहरू त छँदैछन्, तर त्यति बेला महान क्रान्तिको एउटा सेन्टिमेन्ट त्यतातिर लग्यो, बुझ्न उनीहरूले राम्ररी पाएन के गर्न खोजिँदैछ। मामुली कर्मचारीहरू, मामुली पेड मान्छेहरू महान नेताको रूपमा प्रस्तुत भए, धोकापूर्ण ढङ्गले र देशले अलिक दुःख पायो। अहिले पनि अस्थिरताका प्रयास, अस्थिरताका निम्तिका औजार भएर त्यस्ता व्यक्तिहरू क्रियाशील छन्।